नमस्कार सबैजनामा, म बालेन छ, मेयर काठमाडौँ महानगरपालिका। हामीले पहिला पनि यसपालि चाहिँ तेस्रो चोटि आउँदैछु म यो बन्चाई डाँडा सिस्टम। एकचोटि चाहिँ पहिला नै आएको थिएँ, यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। अनि अस्ति एक चरणको कुरा भयो, त्यो पछाडि अहिले चाहिँ त्यो बेला बहाली भएको थिएन। अहिले धरानको बासीले एउटा राम्रो मेयर पाएको होइन, र हामी काठमाडौँवासीले अर्को मेयर पाएको होइन। जसरी आज देशमा तिनै मेयरहरूको आशले गर्दाखेरि यो देश अब केही बन्छ हुँदै थिए। अब उहाँको पनि आफ्नो च्यानल छ, उहाँको पनि आफ्नो फेसबुक आइडी छ, टिकटक आइडी छ होइन। अब त्यहाँबाट उहाँले यस्तो इरिटेसन खालको चाहिँ शब्दहरू लिएर त्यो पँधेरामा चाहिँ मान्छेले पहिला चाहिँ उखान टुक्का गाउँ थियो क्या, त्यहाँनिर चाहिँ कुरा काट्ने मेलो हुन्छ भन्थ्यो नि, ठ्याक्कै कुरा काट्ने मेलो क्या। एकदम ठिकठाक छु है। तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ, आफ्नो ठाउँमा बिजनेस पनि छ, र तपाईँ समय मिडियालाई अब समय पनि दिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँ अहिले स्वतन्त्रमा जति पनि व्यक्तिहरू स्वतन्त्रबाट गोपी हमाल, त्यसपछि आएर बालेन शाह र हर्क साम्पाङको विषयमा तपाईँहरू बोल्दै आइरहनु भएको छ, उहाँहरू कस्तो व्यक्तिहरू लाग्छ तपाईँलाई सर्ट एन्ड स्विट वर्डमा? एकदम काम गर्ने चाहना भएको, हुटुटी भएको, यो देशलाई विकास गरौँ भन्ने, नेपाललाई अब केही बनाऊ भन्ने एउटा चाहना भएको मान्छेहरू है। र अहिलेको समयमा तपाईँले हेर्नुहोस्, जहाँ पनि आन्दोलन कतैतिर केही राम्रो काम गरे कि मुद्दाको दायरामा खेप्ने अवस्था आइरहेको अवस्था छ। धरानमा त्यहाँनिर यस्तो अवस्था आयो कि हर्क साम्पाङले जब उहाँले एउटा मेयरको पद जित्नुभयो, मेयरको पद जितेको 3 दिनमा उहाँले चाहिँ कोखाको पानी 90 दिनमा चाहिँ 42 किलोमिटर पानी, जो सरकारले 35 वर्षमा ल्याउन नसकेको चिज चाहिँ उहाँले श्रमदानमा बापत चाहिँ धरानमा पानी खुवाउनु भयो। र यही पानीको विषयमा लिएर 20 रुपियाँ 10,000 लिटर पानीमा 20 रुपियाँ कर बढाइएको अवस्था छ। त्यही पनि त्यही करलाई लिएर चाहिँ यहाँका पूर्व वडाध्यक्ष 10 वटा दल लागिपरेका छन् कि गेटमा गएर चाहिँ हर्के त ढुङ्गे मेयर बाहिर आ, ढुङ्गे के अरे जङ्गली मेयर जङ्गल जा भनेर जुत्ताको माला सहित पूर्व वडाध्यक्ष रोशन अधिकारी जुत्ताको माला सहित भनेको आइरहेका छन्। र सामाजिक अभियन्ताहरू जति पनि सामाजिक अभियन्ताहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको श्रीमतीहरू पनि लिएर आएछ, एक सिङ्गल भिड्छु भनेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? एकदमै यो गलत भएको छ होइन, किनभने एउटा कुरा चाहिँ कस्तो हो भने तपाईँको धरानको बासीले एउटा राम्रो मेयर पाएको होइन, र हामी काठमाडौँवासीले अर्को मेयर पाएको होइन। जसरी आज देशमा तिनै मेयरहरूको आशले गर्दाखेरि यो देश अब केही बन्छ कि भन्ने यो आशामा हामी युवाहरू पनि अब राजनीतिक विषयवस्तुलाई अलिकति चाख लिएर अगाडि बढिरहेका छौँ होइन। अब साँच्चीकै ब्याग हुनु हुँदैन, साँच्चीकै काम गर्न आएको मान्छेहरूलाई अब काम गर्न दिनुपर्छ, अब हाम्रो साथ सहयोग उहाँहरूको लागि एकदमै जरुरी छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेको हो होइन। सो त्यसले गर्दाखेरि अब साँच्चीकै काठमाडौँमा हो भने सिङ्गो सरकार त राजधानीमा नै छ होइन, तर राजधानीमा आज चाहिँ 30 वर्षदेखि मेलम्चीलाई एउटा फन्डा बनाएर भ्रष्टाचार गरेर थलो मात्रै बनाइएको छ, तर 30 वर्षसम्म पनि काठमाडौँमा मान्छेले पानी खान पाइएको छैन होइन। तर यहाँ चाहिँ यहाँको मेयरलाई दोष दिनुपर्ने कुरा होइन, यो चाहिँ राज्य संस्थामा जो राज्य सरकार चलाएर बसिराखेको छ, यिनीहरूले फन्डा मात्रै बनाएर राखेको, भ्रष्टाचार गर्ने थलो मात्रै बनाएर राखेको हो होइन। तर यो कुरालाई चाहिँ एकदम हर्क साम्पाङले चाहिँ एकदम प्रुफ गरेर देखाइदिएको छ होइन। त्यसले गर्दाखेरि के हो भने हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको निडर काम गर्ने शैली र उहाँको व्यक्तिगत हिसाबले उहाँ एकदमै निट एन्ड क्लिन र देशलाई केही गर्नुपर्छ भन्ने एउटा हुरुटी लिएर आएको मान्छे चाहिँ उहाँ हो होइन। तर उहाँको केही न काहीँ अलिकति थोरै आफ्नो पर्सनल कमजोरीले गर्दाखेरि हामी जस्तो एउटा अभियन्ता चाहिँ उहाँबाट अलिकति ब्याक हुनुपर्ने अवस्था आएको छ। किनभनेदेखि तपाईँको त्यसको एउटा सत्यता के छ भनेदेखि, हिजो हर्क साम्पाङ पनि नेपाल टिभीबाट चाहिँ कान्तिपुर टिभीबाट देशको चलेको मिडियाबाट चाहिँ इन्टरभ्यू दिएर आएको मान्छे पक्कै पनि होइन। उहाँको आफ्नै मोबाइलबाट चाहिँ भिडियो खिचेर एउटा टेम्पोमा चाहिँ उहाँले चाहिँ एउटा अभियान थालेर एउटा आएको मान्छे, साँच्चीकै यो मान्छे चाहिँ मेयर जिताउनु पायो भने हाम्रो धरानवासीले चाहिँ साँच्चीकै राहतको महसुस हुन्छ भनेर उहाँलाई चाहिँ एकदम अत्याधिक मतले जिताइएको हो होइन। तर र हामीले अब साँच्चीकै हामी यति ढुक्कै छौँ कि 3 जना मेयर हामीले 101 पाएको छौँ, नम्बर 1 बालेन शाह, सेकेन्डमा हर्क साम्पाङ, थर्डमा चाहिँ तपाईँको गोपी हमाल होइन। अब यिनीहरूलाई नै अहिले हामी बोकेर हिँडिराखेको अवस्थामा तपाईँको फेरि कस्तो हो भने बालेन शाह मिडियामै आउँदैन र मिडियामै उहाँको चाहिँ कुनै कुराहरूको उहाँले चाहिँ सेकेन्डरी दिनुहुन्न र उहाँ कुनै कन्ट्रोभर्सीमा आउनुहुन्न, एकदमै त्यो ठिकठाक छ, उहाँ आफ्नो हिसाबले काम गरिराखेको छ। आज अझै श्रेष्ठ
आठ महिनादेखि बालेन शाहको पक्षमा बोल्दै गर्दाखेरि पनि उहाँको कामको पक्षलाई लिएर बोलेको हो नि त, मैले बालेनको गेटअपलाई उहाँको स्टाइललाई हेरेर बोले होइन। सो त्यसले गर्दा मलाई नभेट्दा पनि केही फरक पर्दैन। त्यसले गर्दाखेरि ऊ आफ्नो हिसाबले काम गरिराखेको छ। अब उता धरानमा हर्क साम्पाङले साँच्चीकै काम गर्यो, त्यत्रो चाहिँ तपाईँको 42 किलोमिटरबाट पानी ल्याएर त्यत्रो चाहिँ 35 वर्षसम्म त्यहाँ नगरेको कुरा उहाँले गरेर त्यो प्रुफ चाहिँ देखाइदिएको छ क्या। तर एउटा कमी कमजोरी चाहिँ के भयो भने, मैले अघि म मोबाइलको कुरा गर्दै थिएँ, अब उहाँको पनि आफ्नो च्यानल छ, उहाँको पनि आफ्नो फेसबुक आइडी छ, टिकटक आइडी छ, होइन। अब त्यहाँबाट उहाँले यस्तो इरिटेसन खालको चाहिँ शब्दहरू लिएर त्यो पँधेरामा चाहिँ मान्छेले पहिला चाहिँ उखान टुका गाउँ थियो क्या, त्यहाँनिर चाहिँ कुरा काट्ने मेलो हुन्छ भन्थ्यो नि, ठ्याक्कै कुरा काट्ने मेलो क्या। अब उहाँ काम गर्नुहुन्छ, अब यो गरिदियो ऊ गरिदियो, आफै बखान गरेर अब सर्वश्रेष्ठ मै हुँ, मैले जस्तो कोही गर्नै सक्दैन, म एकदम खतरा खालको चाहिँ मान्छे हुँ भनेर उहाँले आफ्नो बढी गुणगान गाउनु भएको भएर अलिकति बेसी भयो कि क्या हो भन्ने जस्तो हामीलाई लागिरहेछ। तर केही त्रुटिहरू छ उहाँसँग, जुन त्रुटिहरू उहाँले सच्याउनु भयो पनि धेरै ठुलो काम बिगारेको त्रुटि केही पनि छैन, काम मजाले गर्नुभएको छ, निट एन्ड क्लिन एकदम खरो, देशको एक थोपो पनि भ्रष्टाचार गरौँ भन्ने उहाँको त्यो ऊ नै छैन, होइन, र एकदम क्लियर छवि भएको मान्छे हो, सबै कुरा हो क्या। तर एउटा कुरा चाहिँ के हो भने, चिज सानो सानो कुरामा चाहिँ उहाँ अल्झिने होइन क्या। भनेपछि तपाईँले सानो कुरा भनेको चाहिँ कसैले जाओ नाचे कोही व्यक्तिहरूले चाहिँ आएर स्ट्याटस मुनि के लेखिदियो भने त्यसलाई चाहिँ उहाँले चाहिँ ठुलो बनाएर त्यो मान्छेलाई हाइलाइट गर्नुहुन्छ भन्नु खोज्नु भएको होला। एकदम सही, हाम्रो एकजना लोकनाथ चुडाल दाईले पनि मलाई भन्दै हुनुहुन्थ्यो अस्ति यसो गफ गर्दै गर्दाखेरि, उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि एउटा भिजन र मिसन बोकेको मान्छे, यो देशलाई चलाउँछु भन्ने मान्छेले यो थाङ्नै थुङ्ने कुरामा अड्केर बस्ने हो र त्यो मान्छेले भोलि देश कसरी चलाउँछ क्या। यो कुरा चाहिँ सुत्रियो भने चाहिँ सुनमा सुगन्ध, एकदम सुनमा सुगन्ध, उहाँको अलिकति करेक्सन गर्नुपर्ने त्यति नै हो, त्यति भइदियो भने छ नि उहाँले फेरि अर्कोचोटि जनताले काँधमा बोकेर उहाँ हिँड्छ होइन, फेरि यो चिजलाई सुध्रिएन भने अर्कोचोटि उहाँले फेरि वडा चाहिँ जित्नुहुन्न, म यहीँबाट घोषणा गरिदिन्छु। तपाईँले यो कुरा पनि जति पनि उहाँका शुभचिन्तकहरू आफन्तहरू त्यसपछि उहाँका फ्यानहरूले हेरिरहनु भएको छ भने उहाँसम्म यो कुरा चाहिँ पुग्नेछ भन्ने हामी आशा गर्दछौँ। तर यहाँनिर के हो भने, राम्रो काम गर्ने व्यक्तिलाई जस्तै अहिले धरानमा एडिबीबाट चाहिँ तपाईँको पहिला 4 अरब जति ऋण लिएको रहेछ, ऋण लिने बेलामा चाहिँ ऋण लियो, पानीको पाइपहरू लिएर पानीको त्यो एडिबीबाट त्यो लोनहरू लियो, त्यो लोन लिएपछि चाहिँ तपाईँको चियापान खाता खर्चहरू भनेर चाहिँ तपाईँको 15 करोड चाहिँ चियापान खर्चमै नि गएछ। एउटा नगरको पिता भएपछि त्यो त अब बाउले जिजीबाउ हजुरबाउहरूले लिएको ऋण त छोराछोरीमा त आउँछ नि, अनि उहाँले चाहिँ अब यो ऋण तिर्नको निम्ति चाहिँ जनताबाट चाहिँ अब कतैबाट सकिन्न, जनताबाट ऋण चाहिँ तिर्नुपर्छ भनेर तिर्नको निम्तिले जनताबाट चाहिँ 20 रुपियाँ कर एकदम सफा राखेर उहाँले पत्रकार सम्मेलन गरेर चाहिँ 20 रुपियाँ कर उठाएर चाहिँ यो 57 करोड 19 लाख रुपियाँ पैसा चाहिँ हामीले ऋण बोकेका छौँ, यो चाहिँ उपभोक्ताबाट तिर्नुपर्छ भनेर गर्दाखेरि यहाँनिर तपाईँको यति स्वर आन्दोलन भयो कि जहिले अहिले कुमान घिसिमकोलाई पनि एक्लो पारिदिइरहेको अवस्था छ, हर्क साम्पाङले नि एक्लै पारिदिइरहेको अवस्था छ, यसलाई तपाईँले कसरी नियाल्नु भएको छ। एकदम सही कुरा गर्नुभयो यहाँले, साँच्चीकै यो देशको ऋण पनि हामीले नै तिर्नुपर्छ, यो जगजाहिजको कुरा हो, यो यसमा कुनै दुई मात्रै छैन होइन, किनभने हिजोको भ्रष्ट नेताहरूले बिगारेको लोन अब हामीले नै तिर्नुपर्छ, यो सबै सकार्नुपर्छ हामीले नै हो होइन, यो कुरा एकदम उहाँले एउटा नमुना हिसाबले निकालिदिनु भएको छ, एकदम उहाँलाई धन्यवाद यो कुरा चाहिँ, किनभने यहाँ अहिले भ्रष्टाचार भनेकै यसैमा त भइराखेको छ। एउटा गाउँपालिकामा एउटा अध्यक्षले चलाएको त्यो खर्च र उसले त्यहाँ चाहिँ शीर्षक निकालेर भ्रष्टाचार गरेको 42 लाखसम्म तेल हालेको नै त्यहाँ चाहिँ निकालिदिन्छ क्या, शीर्षक देखाउनु छ यहाँ भ्रष्टाचार गर्नुलाई त एउटा शीर्षक देखाउनु पऱ्यो नि त, त्यो शीर्षकको आधारमा यिनीहरूले खाका हो क्या, त्यो चिज अहिले निक्लिरहेको छ साँच्चीकै धरानमा। तर धरानले चाहिँ उहाँले त भन्नुभएको हो नि त, उहाँले चाहिँ के भन्छ, खाना लग्नु त मह काट्नेले हात त चार्छ, साबुन अघि चुडा सर्यो भने जस्तो साबुन पानीले धुँदैन, तर पनि चिया मसला त खर्च भनेर 15 करोड 19 लाख रुपियाँ त्यो सिधै भ्रष्टाचार होइन। तर यसको विषयमा आन्दोलन छैन, 20 रुपियाँ बढ्यो त्यही पनि 10,000 लिटर पानी, हामी अहिले 25 रुपियाँको अघि पानी पनि किन्यो, 25 रुपियाँमा एक बोतल पानी किन्दा हामीलाई के लाग्दैन, तर 10,000 लिटर पानीमा 20 रुपियाँ बढाउनु त्यही पनि के को लागि भन्दा, हामीले लिएको ऋण जुन पहिलाको उपमेयर मेयरहरूले ऋण लिएको छ त्यो ऋण तिर्नको निम्ति हो, यो भारी नहोस् भोलि हाम्रो पालामा चाहिँ मेरो पालामा चाहिँ तिरियो भने चाहिँ अब यहाँनिरको धराने जनताले नै एडिबीबीको ऋण त पर्दैन च्यापिँदैन भनेर यो गर्दाखेरि त्यहाँनिर तपाईँको शिक्षक आन्दोलनले विद्यार्थी आन्दोलनले त्यहाँको वडाध्यक्ष पनि यस्तो कि जुत्तामाला लिएर गएर सिङ्गल सिङ्गल यो अभियन्ताहरू भनेपछि तपाईँहरू पनि मुसिनु भयो, सामाजिक अभियन्ताहरू जति पनि छन् तिनीहरूसँग ओपन च्यालेन्ज सिङ्गल सिङ्गल भिड्छु भनेर चाहिँ पूर्व वडाध्यक्ष चाहिँ आइपरेको छ, यसलाई कसरी हेर्नुहुन्छ।
एउटा कुरा चाहिँ के सोच्नुस् भने आज तपाईको मिडिया थ्रु म पनि धरानसम्म पुग्दै छु या संसारसम्म पुग्दै छु यो मिडिया थ्रु बाटै हो हैन त्यसले गर्दा यस्तो यस्तो खालको अभियन्ताको चाहिँ तपाईहरुले इन्टरभ्यू लिदै तपाईहरुको चाहिँ कमसेकम च्यानलबाट सम्प्रेषण गर्दिनु भयो भने त्यहाँको जनताहरुले बुझ्छ जो जो वडा अध्यक्षले अहिले त्यसो गर्नु उनीको पालोमा त यो सबै भ्रष्टाचार भएको हो अहिले वडा अध्यक्षले वडा सदस्य यो सोच्छ त तपाईको 10% देखि 20% मात्रै छ होला के गरौ भन्ने हुडुडी भएको तै पनि म त देख्दिन त्यति पनि हैन बाँकी त सबै त्यो नेताको झोले कार्यकर्ता यो देशलाई डुबाउने लाइनमा र भ्रष्टाचारको लाइनमा तिनै वडा अध्यक्ष पनि अब चाहिँ तपाईको वडा अध्यक्ष भएर बस्ने हैन अलि माथिल्लो तहमा गएर अलि ठूलो भ्रष्ट गर्ने चाहिँ योजनाहरु थियो जब यो योजनालाई चाहिँ हर्क सम्पाङले विफल बनाइदिएपछि उले जुत्ताको माला नबोकेर के भोक्छ त उले त खान नपाउने भइसक्यो त्यहाँ बन्द भइसक्यो यो मिडिया मार्फत चाहिँ धरानी जनता समक्ष पुग्नु पर्यो क्या किनभने तपाईहरु किन चाहिँ त्यहाँ चाहिँ आँखामा पट्टी बानेर बस्नु भएको छ त्यो वडा अध्यक्षले गरेको कुराहरु के हो सबै उसको पनि फाइल खोतल्नु पर्यो उसको चाहिँ धरातल कहाँ रहेछ त्यहाँ पनि तपाईहरु जानु पर्यो उसको सर यो अलिकति तपाईको बीचमा कुरा काटे कि सर्दु खोलाको मा चाहिँ जुन सर्दु खोलामा चाहिँ तपाईको पहिलो चाहिँ ऐलानी जग्गा जस्तो सरकारी जग्गामा चाहिँ अघि जुत्ता माला लिएर आउने व्यक्तिले चाहिँ के गर्नु भएछ भने प्याराग्लाइडिङको लागि चाहिँ एउटा रिसोर्ट जस्तो खोलेर बस्नु भएछ अनि जब हर्कसाममा पुग्नु भयो अहिले बालेन शाहले जस्तै जुन कब्जा गरेर बसेका छन् तिनीहरूलाई त हटाउनु पर्यो डोजर चलाउनु पर्यो हर्कसामपाको पालामा के चाहिँ सरकारी जग्गा हो सरकारी जग्गालाई चाहिँ सरकारीकरण गर्न पर्छ भन्दा यो लफडा आएको हो त्यही त भन्यो यही कुरा त भनेको जस्तो अहिले जस्तो जसरी जहाँबाट गए पनि अब चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुरा त निस्किन्छ नै यहाँ हैन राज्यको सम्पत्ति राज्यले फिर्ता दिएरै छोड्छु त्यसपछि 2.5 वर्ष म सबै कुरा चाहिँ राज्यकरण ल्याउँछु राज्यमा ल्याउँछु जति पनि लुट गरेर राखेको छ हैन त्यसपछि मात्रै म संरचनातिरबाट जान्छु भने जस्तै यहाँको मेयरले त्यसो गर्दै गर्दाखेरि धरानको मेयरले पनि त त्यसो गर्न सक्यो नि त तिनीहरूले त त्यो राज्यको सम्पत्ति कब्जा गरेर बस्यो नि त त्यसले त ठाउँ खाली गरिदिनु पर्यो कसको आँटमा कसको सत्ता हुँदाखेरि तिनीहरूले त्यो आँटमा गरेर राज्यको सम्पत्ति चाहिँ त्यहाँ कब्जा गरेर बसेको छ त्यो वडा अध्यक्षहरूले र धरानीवासीलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै आँखामा चाहिँ पट्टी बाँधेर बस्ने हो भने साँच्चीकै मैले अझै म हर्कसाम्पाङ मेयर साहबलाई चाहिँ यहीँनिरबाट एउटा सानो सुझाव के दिन चाहन्छु भने उहाँसम्म यो भिडियो नपुगे पनि उहाँले प्लिज केही करेक्सन गरिदिनुहोस् है किनभने तपाईँले गरेको चिज मैले छोएपछि सेतोलाई पनि म कालो बनाइदिन्छु कालोलाई पनि म सेतो बनाइदिन्छु भनेर तपाईँ त्यो अठोट लिनुभयो भने तपाईँ सकिनुभयो फेरि किनभने जनताले बनाइदिएको मेयर हो तपाईँलाई फेरि जनताले सडकमा ल्याइदिन्छ तपाईँलाई होइन तर किनभने तपाईँ आफ्नो ठाउँमा चाहिँ बस्नु पऱ्यो क्या किनभने भोलि तपाईँले त्यो ठाउँमा बस्नु पऱ्यो भने तपाईँ फेरि यो देशको प्रधानमन्त्री हुने सम्भावना पनि छ होइन तर त्यो गर्नुको लागि त तपाईँको पनि त सबै कुरा क्लियर गरेर आउनु पऱ्यो मैले भनेको जस्तो पँधेरमा जस्तो कुरा काट्नु भएन शान्तिको कुराको पछि लाग्नु भएन तपाईँ एउटा बोल्ड निर्णय गरिसकेपछि दायाँ बायाँलाई ब्याक राखेर विज्ञहरूसँग बसेर तपाईँ आफ्नो काम अगाडितिर बढ्नुहोस् पछाडितिर नहेर्नुहोस् होइन यस्तो भयो कि सर उहाँले 20 वडा अध्यक्षलाई सँगै राख्दाखेरि पनि 20 वडा अध्यक्षहरूले चाहिँ कस्तो सम्भव भनेको भने चियापान खाने यताउता गर्ने घुसको कुरा आउँदाखेरि चाहिँ उहाँले खोलाको जस्तो सर्दु खोलादेखि लिएर त्यहाँको खोलाको भूमाफियादेखि लिएर आएर तपाईँको खोला नाला जङ्गलहरू सबै जोगाउनु पर्छ वृक्षारोपण गर्नुपर्छ र पानीको मुहानहरूले चाहिँ हामीले बन्द गर्नुपर्छ भन्दाखेरि त्यहाँका वडाहरूको जति पनि जानुपर्ने बजेटहरू गएको छ बजेटहरू चाहिँ तपाईँको सिज हुने अवस्था छ तर के गरेको छ भने हर्कसाम्पाङको खुट्टा तान्नमा मात्रै विरोध गर्न मात्र लागिरहेको छ तर त्यहाँको वडावासीहरूलाई थाहा छैन कि थाहा भएर पनि बुझपचा हो कि बजेट चाहिँ गइसक्यो हिजो 4 वडा अध्यक्षले पनि भनिरहनु भएको छ 88 लाख चाहिँ त्यहाँनिर पुगेछ बजेट पुगेको छ तर खालि खुट्टा तान्ने प्रविधि 19 वडा र 11 दल 10 दल चाहिँ लागेर चाहिँ त्यो शुभकामना आदान प्रदानको चियापानको गफमा चाहिँ गएको रहेछ त्यहाँनिर चाहिँ के कुरो शुभकामनाको सु पनि आएन रे खालि खुट्टा तान्ने हर्कसाम्पाङलाई कसरी हुन्छ पेल्ने हर्कसाम्पाङलाई यो गर्न नदिने भनिरहेको अवस्था छ यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले यही त कुरा भयो यहाँ म आज 5-6 महिनादेखि त्यो हर्कसाम्पाङ सरको मैले चाहिँ उहाँ मेयर साहबको कुरा मैले खासै गरेको छैन होइन मलाई चाहिँ त्यही कुराले गर्दाखेरि साँच्चीकै अब तपाईँले यो कुरालाई अघि नै मैले सिद्ध्याइदिएँ अब तपाईँ कसरी अगाडि बढ्नु पऱ्यो भने तपाईँले साँच्चीकै तपाईँको त्यो बासीसँग समन्वयन गरेर हामी जस्तो एउटा अभियन्ता छ जुन अभियन्तालाई पनि खल्लो हुने खालको चाहिँ अभिव्यक्तिहरू चाहिँ आउनु भएन तपाईँको अभिव्यक्ति त हामीलाई तपाईँले चिन्नु भएको छैन तर तपाईँको प्रशंसित हो हामी तपाईँले न हामीलाई पैसा दिएर बोल्न लाउनु भएको छ न केही हामीलाई केही होइन हामी आफै स्वचालित आफ्नै कमाइ गरेर खाने एउटा चाहिँ स्वतन्त्र व्यक्ति हुँ जसले राम्रो गर्छ उहाँलाई काँधमै बोकेर हिँड्ने मान्छे हौँ हामी होइन सो त्यसले गर्दाखेरि तपाईँले के चाहिँ गर्नु पऱ्यो भने साँच्चीकै त्यो ठाउँलाई तपाईँले बनाइदिँदाखेरि तपाईँको चाहिँ सबै त्यो वडा अध्यक्ष 20 वडा अध्यक्ष त ब्याक पर्ने कुरा त 100% हो नि त किनभनेदेखि तपाईँले त्यो देश त्यो ठाउँलाई विकास गर्न लाग्नु भएको छ क्या
त्यो विकास तपाईँले जुन देश नेताहरूले आज 45-46 वर्षसम्म धरानलाई अन्धकार बनाएर राखेको ठाउँलाई तपाईँले उज्यालो मार्फत लैजानु हुनुहुन्छ, पानी ल्याएर खुवाइदिनु भयो, अरू धेरै कामहरू गर्दै गर्नु गर्दाखेरि त तपाईँको त्यो 20 वडा वडा त तपाईँको अगाडि त छायामा पर्ने भयो नि त। त्यो छायामा पर्ने डरले गर्दाखेरि तपाईँको खुट्टा तान्नतिर व्यस्त छ होइन, तर जनताको मत जस्तो ठुलो कुरा केही पनि होइन। त्यसले गर्दाखेरि धरानेवासीलाई तपाईँले चाहिँ कस्तो खालको ब्रिफिङ गर्नु पऱ्यो भने सबैले एक तपाईँले प्रूफ त्यहाँनिर एउटा ग्रुपिङ राखेर ल मलाई काम गर्नु दिएको छैन, मैले यो गर्नु खोजेको छु, मैले राज्यको एक रुपियाँ खान लागेको होइन, के गरेको छैन, तपाईँले आफै भन्नुभएको छ यो राज्यको एउटा चाहिँ मलाई भ्रष्टाचारको एउटा चाहिँ दाग मात्र लाग्यो भने म धरानको बिचमा झुन्डेर म मर्न तयार छु भने तपाईँ त्यति निट एन्ड क्लिन मान्छे भएपछि त्यो जाबत्यो 20 वडासँग डराउनु पर्ने कुरा छैन। किनभने उनीहरूलाई के मतलब धरानलाई जसरी पनि ब्याकमा राखेर कालोमा राखेर उनीहरूले चाहिँ विकास गर्नै चाहेको छ, तपाईँलाई त्यहाँ फप खुवाउनु खोजिया छ भनेपछि उनीहरूले त त्यो विकास गर्ने पैसा त उनीहरूले त सकभर बजेट फिर्ता पठाइदिन्छ, केन्द्रीय सरकारतिर फिर्ता गर्छ, त्यहाँ बजेट लाग्नु नै गर्दैन। त्यो फिर्ता पठाउनु भनेको के हो भने धरानवासीले विकासबाट फेरि ब्याक हुनु हो क्या। त्यसले गर्दाखेरि त्यो धरानवासीलाई चाहिँ के चेताउनु पऱ्यो भने यहाँ वडाको कारणले गर्दाखेरि चाहिँ हामीसँग आएको बजेट थालमा आएको खाना फर्केर जाँदैछ, हामी भोकै बस्नुपर्ने अवस्था आइसकेको छ यो वडाले गर्दा होइन। त्यसैले गर्दा पुरै त्यहाँको चाहिँ होल धरानवासी उठेर चाहिँ आउट गरिदिनुपर्छ यो वडा अध्यक्षहरूलाई चाहिँ पुरै शेख हसिनालाई जस्तै वडा अध्यक्षलाई नै पुरै गाई बनाउनु पर्ने अवस्था, त्यही मिसन सुरु गर्नुहोस् न, त्यहीँबाट तिनीहरूलाई कालो झन्डा देखाइदिनुहोस् न, किन तिनीहरू विकास विरोधी होइन भने त्यहाँ विकास विरोधी हो तिनीहरू। तर तिनीहरू त यस्तो अवस्थामा आइरहेको छ नि सर, जस्तो उहाँलाई चाहिँ के भने 84 हर्का सामपाङलाई चाहिँ माथि ल्याउन नदिनको निम्ति यो प्रपञ्च रचिरहेको अवस्था छ। किनभने हर्का सामपाङले जब पहिलाको वडाध्यक्षहरू त्यहाँनिर अब अघि सरले चुडा सरले भन्नुभयो एउटा वडाध्यक्ष जित्नलाई पनि कति लाख खर्च गर्नुपर्छ, कतिको श्रीमतीको गहना लगाएर राखेको होलान्, अब त्यहाँनिर त हर्का सामपाङले आफू पनि खाना दिएनन्, अरूले पनि खाना खाएनन्, आफूलाई पनि खाना दिएनन्, यो अवस्था भएर चाहिँ उहाँको खुट्टा तानिरहेको अवस्था छ। तर जनताहरू फेरि उनीहरूकै पक्षमा लागिरहेको अवस्था छ। अब त्यहाँको ग्याङका अलिकति हुन्छ नि अलिकति ज्याङ्गो व्यक्तिहरू होइन त्यहाँको ठेकेदारहरू चाहिँ उसकै पछि लागेर हिँडेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? वडा अध्यक्षहरूकै पछाडि लागिरहेको छ, त्यही त तपाईँ टेन्डर गर्नेहरू सबै यही त। यो देश आज रोएर बसेको कारण, यो देश आज 50 पछाडि बसेको कारण चाहिँ हाम्रै नेताहरूको गिरीको अगाडि त्यस्तै तिग्रे पाख्रेहरू पछाडि राखेर चुनावको दिन 5,000 खाँदाखेरि मासु भात खाँदाखेरि आज 5 देश फेरि ब्याक धकलिएको त उहाँहरूलाई सबै कुरा थाहा छ। त्यही भएर अहिले 50-60 यता सबैको हातमा चाहिँ ब्याचलरको सर्टिफिकेट नभए पनि 12 सर्टिफिकेट या डिग्रीको सर्टिफिकेट भएको मान्छेले अब त्यस्तो खालको चाहिँ हिसाबले अगाडि बढ्दैन भन्ने कुरा मलाई चाहिँ थाहा छ होइन। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के चेताउनु पऱ्यो भने तपाईँहरू लुटेर खाने, भुत्ल्याएर खाने, भत्कार गरेर खाने, यो देशको पटक पटक गरेर खाने यति सुन्दर नेपाल आज 90% भौगोलिकले साथ दिएको देशलाई कहाँ चाहिँ पुर्याउनु भएको छ? तपाईँहरू साथीमा हात राखेर सोधिदिनुहोस् प्लिज होइन। अर्को कुरा भनेको तपाईँको घरमा पनि तपाईँलाई थाहा छ यार, घरमा चाहिँ बाउले चाहिँ एकदम अराजक काम गर्यो, बाउले चाहिँ तास जुवामा डुबायो, भोलि तलमाथि गरेर गर्दा त्यो घर कसरी बिग्रिन्छ र त्यो घर कहाँ पुग्छ भन्ने कुरा तपाईँलाई त्यो थाहा हुँदा हुँदै पनि आज यो देश पनि त्यो अवस्थामा पुग्दै गर्दाखेरि तपाईँलाई ह्यान्डल गर्ने मान्छेले गलत काम गरेको छ कि छैन भन्ने कुरा तपाईँले राम्रोसँग थाहा पाउनु भएको छ धरानको जनताहरूले। त्यसले गर्दाखेरि अब साँच्चीकै राम्रो काम गरिदिने मान्छे तपाईँकोमा आएको छ खै त? 3 मान्छे मध्येमा लक्कीली मान्नुहोस् न त, 77 जिल्लामा जम्मा एउटा धरानमा र एउटा काठमाडौँ एउटा चाहिँ धनगढीमा त 3 मान्छेले यो देशले पाएको छ। यो 3 मान्छेलाई पनि तपाईँहरूले लडाउनु थाल्नुभयो भने त्यो सीमित स्वार्थमा क्या, त्यो ठेक्का पाउनको स्वार्थमा, अलिकति भ्रष्टाचारको स्वार्थमा त यो देश त कहाँ पुग्छ नि त। त्यसले गर्दाखेरि अब पनि धरानमा पनि तपाईँले चाहिँ हर्का सम्पाङ जस्तो मान्छेलाई चाहिँ तपाईँले कामबाट गिराउनु खोज्नु, तपाईँ जनताहरूले फेरि उहाँहरूलाई साथ नदिनु भनेको तपाईँले एउटा राम्रो नेता डुबाएर गिराएर भोलि त्यो धरानलाई फेरि एकदमै क्रु धरान होइन जो शब्दै सुन्नु चाहँदैन त्यस्तो धरान तपाईँहरू बनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र व्यक्तिले स्वतन्त्र विचार भएर आउनुपर्छ। मेरो अझै पनि हर्का सम्पाङजीलाई चाहिँ एकदमै यो कुरा एकदम मेरो तर्फबाट, किनभने म विरोधी होइन, किनभने समर्थक विरोधी हुनु सक्दैन, भक्त चाहिँ विरोधी हुनसक्छ। त्यो भक्त चाहिँ कस्तो हुन्छ भनेदेखि आँखा चिम्म गरेर हिँड्ने, उसले जे छोए पनि त्यो जे पनि सेतोलाई पनि कालो, कालोलाई पनि सेतो, यो केही रङ रोगन थाहा नहुने चाहिँ भक्त हो होइन, हामी चाहिँ समर्थक हौँ। त्यसले गर्दाखेरि तपाईँको विरोध गरेको भनेको तपाईँ आफ्नो मान्छे सम्झेर यो मान्छेको लायकको छ, कहीँ केही तपाईँले काम अलिकति आफूबाट चाहिँ लुज पोइन्टहरू भएछ भने हामीले करेक्सन गरिदिनु भयो भने मात्रै तपाईँलाई थाहा हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तुरीको बास कस्तुरीलाई थाहा नहुँदाखेरि ऊ चाहिँ हिमालको त्यो
उसमा चाहिँ डाँडा डाँडामा हिँडेर बस्नुपर्छ नि, तर बास थाहा भइदिएको भए ऊ एउटा ठाउँमा गएर बस्नु पर्थ्यो, त्यस्तै हो। त्यसले गर्दाखेरि अब सबै कुरा मै हुँ भनेर नभन्नु, स्वतन्त्र व्यक्ति स्वतन्त्र विचार हुनुहोस्। यो धर्म सम्प्रदायको हिसाबले पनि अलिकति त्यो कुराहरू घ्याट्याङ सुनिन्छ क्या, कहिले क्रिस्चियन भन्छ कहिले हिन्दू, त्यस्तो होइन नि यार। हामी नेपाली भनौँ न, नेपाली हौँ क्या, नेपाली मातृभूमिमा जन्मेको। मलाई चाहिँ यस्तो अघि तपाईँले यही कुरा गर्नु, अब जस्तै उहाँ भनेको क्रिस्चियनको पनि मेयर हो, बुद्धिस्टको पनि मेयर हो, त्यसपछि आएर हिन्दूको पनि मेयर हो, मुस्लिमको पनि मेयर हो, सबैको मेयर हो होइन। उहाँलाई चाहिँ कस्तो ट्याग आइदियो भने, क्रिस्चियनहरूको क्रिसमस आउँछ, क्रिसमसमा गयो भने पास्टर बनाइन्छन्, अनि त्यसपछि मुस्लिमकोमा आउँछ, मुस्लिमको गयो भने अल्लाह बनाइन्छन्, एउटा ट्रेन्डै आएको छ। अनि त्यसपछि आएर तपाईँको बुद्धिस्टकोमा गयो भने बुद्ध बनाइदिन्छन्, यस्तो आइरहेको अवस्था छ। उहाँले सिधै भन्नुभएको छ, अस्ति मन्दिरमा जाँदाखेरि पनि हर्का साम्पाङ मन्दिरमा गयो भनेर चाहिँ सुनपानीले छर्किनु पर्छ भनेर, सुनपानीले छर्किने हाम्रो समाज छ। पास्टर गयो भने होलिवान, पास्टरको चर्चकोमा गयो भने होलिवान खान गयो भने अर्कै छ होइन। यस्तो समाजमा हामी गुज्रिरहेको अवस्था छ। हाम्रो त हामी सबै देशमा सबै धर्म जात संस्कृति भाष वेशभूषाहरू सबै लिएर बसेको ठाउँमा यस्तो राम्रो व्यक्तिहरू जो भेजन लिएर आएको व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूले चाहिँ साथ नदिएर चाहिँ यही जुन हरेक उसमा चाहिँ काण्ड मच्याउने नेताहरू छन् त्यसैको पछि लागिरहेका छन्, बुढा रेल काटेका मन्त्रीहरू छन् त्यसैको पछाडि लागिरहेका छन्, कार्यकर्ता उनीहरूकै पछाडि लागेका छन्, अनि त्यही युवाहरू केही दिएन भने अनि विदेश खाली गइरहेको अवस्था छ होइन। लगभग तपाईँको लगभग 1 करोडभन्दा बेसी युवाहरू विदेशिएका अवस्था छ। अघि जुडासरले भने जस्तै अब यो देशलाई बचाउनु छ भने यही देशमा त उत्पादन गरेर केही गर्नुपर्छ भन्ने लागि परेका जस्तै बालेन शाह हुनुहुन्छ, हर्का साम्पाङ हुनुहुन्छ, त्यसपछि गोपी अमाल जस्ता हुनुहुन्छ, यी व्यक्तिहरूको अब चाहिँ एकदम खेदो खनिरहेको अवस्था छ। र हामी अन्त्य अन्त्यमा छौँ, अलिकति प्रश्न गरिदिनुहोस्, यस्ता व्यक्तिहरूलाई तपाईँ के चाहनुहुन्छ? सबैभन्दा त तपाईँको राज्यको नीति नै त्यही बनाएको छ, जतिसक्दो यहाँको जनशक्तिहरूलाई विदेशलाई बेचौँ, त्यसपछि त्यहाँबाट रेमिटेन्स भित्र्याउँ, त्यो रेमिटेन्सले हामी चिल्लो गाडी चलाउने, सात पुस त्यसलाई पुग्ने गरी पैसा राख्ने, यही नीतिगत नै हिसाबले चल्या हो होइन। त्यसले गर्दाखेरि अब तपाईँको खोइ त अब नेपालमा बिजनेस छैन, व्यापार छैन, तपाईँले खोलेको पसलमा मान्छे आउँदैन, मैले खोलेको पसलमा मान्छे आउँदैन, अब भयोभरको मान्छे सबै साउदी अरब र विदेशी मुलुकमा छ। अब हामी छोरा मान्छेले साँच्चीकै वर्षमा चाहिँ 4-5 सेट लुगा चेन्ज गर्छौँ होला एउटा उमेरमा, अब एउटा बालाई एउटै लुगा 5 वर्ष लगाइदिन्छ, अनि यहाँ लुगा पसलमा कसले किन्छ? लगाउने मान्छे सबै विदेशमा छ, अनि व्यापार भएन भनेर चाहिँ हामी पुरै उ गर्छौँ होइन। त्यसले गर्दाखेरि साँच्चीकै यस्तो राम्रो जन्मभूमिमा हामी जन्मेका छौँ, यो ठाउँ चाहिँ यति भनिहाल्यो नि, यहाँ पानी खाएर पनि 3 दिन बाँच्न सक्ने ठाउँमा छौँ क्या। त्यसले गर्दाखेरि साँच्चीकै नेताहरू भ्रष्टाचार निस्किएर नै साँच्चीकै यस्तो अवस्थामा यो देशलाई ल्याइदियो, अझै त्यसैलाई धुप बालेर त्यसैको चाहिँ 1 गिलास रक्सी र मासु भातमा दौडिने र चुनावको दिन 5 वर्षमा 5,000 बिग्ने हो भने त यो देश त तिमीले त बलात्कार गरेर खायो, यो देशलाई मारेर खायो, तिम्रो छोरा होला नाति होला तिमीलाई कुन ठाउँमा राख्छ होला थुक्क भनेर साँच्चीकै तिम्रो मनमा छ भने साँच्चीकै यो आजैबाट छोडिदेऊ होइन। त्यसले गर्दाखेरि अब साँच्चीकै अब बालेन शाहको मैले त्यति धेरै प्रशंसा भनेको उहाँको भिजन डाटा मिसनलाई मात्रै मैले चाहिँ प्रशंसा गरेका हुँ, किन म बालेन शाह खत्रै लाग्ने त्यस्तो है भयङ्करै ह्यान्डसम त्यस्तो बलिउडको हलिउडको हिरो होइन नि त यार। उहाँको त विचार मिसन भिजन डाटा पो खतरा हो त, त्यसको पछाडि लागेको मान्छे हौ हामी होइन। र भोलि साँच्चीकै फोटोकपी केही पनि होइन क्या, अझै श्रेष्ठ पनि त बालेन शाह हुनसक्छ नि त, सक्दैन सकिन्छ, अनि अझै श्रेष्ठ जस्तो 17 जिल्लामा अरू मान्छेहरू हुनु सक्दैन त सकिन्छ। तपाईँको ठाउँबाट तपाईँ बालेन हुनु, तपाईँ हर्कर सम्पाङ हुनु, आफै बन्नु न यार, त्यसरी चाहिँ तपाईँ मन जितेर आउनु पऱ्यो क्या सबैजना साथीहरू, अर्काले बनाइदिएर खाइदिउँला भन्ने कुरा हो त यहाँ, यो भूमि त सबैको होइन, यो तपाईँको पनि हो मेरो पनि हो सारा संसारको हो नि, तर नेताले चाहिँ आफ्नै किताकाट गरे जस्तो यहाँ चाहिँ आफ्नै मनलाई गरेको छ नि त यो दिन पाइयो त। त्यसले गर्दाखेरि यसको लागि सबैजनाले चाहिँ के गर्नु पऱ्यो भने सतर्कता गर्नु पऱ्यो, सतर्कता अपनाउनु पऱ्यो, खबरदारी गर्नु पऱ्यो होइन। र बाँकी कुरा भनेको तपाईँको चाहिँ यो 3 जना क्यारेक्टरहरू जुन छन् यो देशलाई बनाउँछु भनेर आएको, बनाउने चाहिँ 1 जनाले बनाउनु देश होइन, 10 जना मिलेर बनाउनै पर्दैन, तर त्यो 1 जनालाई त्यो 100 जनाको पावर चाहियो क्या। हामी जस्तो अझै जस्तो जस्तो सबै अभियन्ताहरू हुनुहुन्छ नि यहाँ, सबैजना जस्तो मान्छेको एकदम निट एन्ड क्लिन भएको मान्छेले चाहिँ एउटा यिनीहरूलाई चाहिँ मेन पावर हामीले बनाइदिनु पऱ्यो। अब यहाँ बाँकी त कसले पार्टी खोल्छ कसले खोल्दैन थाहा छैन मलाई होइन। अब धरान हर्क सम्पाङ भन्नुहुन्छ भने यहाँबाट 600 किलोमिटर टाढामा उहाँहरू हुनुहुन्छ, उहाँको हेर्ने भनेको उही भिडियो मात्रै हो, त्यो भिडियोमा पनि अनेक खालको के आउँछ, यसलाई उहाँले करेक्सन गर्नुभयो भने उहाँको फेरि कसम से
केही भेट्दैन फेरि चौरासीमा हैन र यो करेक्सन गर्नु भयो भने फेरि उहाँ चाहिँ भनिहाल्यो नि त्यो ठाउँसम्म उहाँहरू पुग्नुहुन्छ त्यसको लागि चाहिँ एकदमै हामी अभियन्ताहरू एकदमै देशव्यापी रूपमा चाहिँ लागिराछौँ है अर्को कुरा भनेको त अब गोपी हमाल भनेको उहाँ आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ हैन र हामीले पनि नेपालै भरि 77 जिल्लामा चाहिँ तयारीका साथ जनशक्तिहरू अब तयार गरिराखेका छौँ हैन तर यो वडा अध्यक्षज्यूहरूले तपाईँको चाहिँ यो नेताहरूले अब नसोच्नु त्यो केटाकेटी हिजोको जस्तो मतलब हामी यो गर्छ कहाँ यार हामीसँग त अब सब डिजिटल डाटा छ तिनीहरूको त्यो म्यानुअल टिकटिकीले हामीलाई भ्याउँछ एक सर्टमा तिमीहरूले एक वर्षमा गरे नगरेको काम हामी दुई घन्टामा सिद्धाइदिन्छौँ त्यस्तो डाटा छ हामीसँग अब त्यो केटाकेटीले जस्तो अहिले सत्ता छ तिमीहरूसँग गर यो 3 वर्ष त तिमीहरूको हातमा छ होइन जब 84 आउँछ नि चुनाव हुनु देऊ न होइन त्यस्तो क्यान्डिडेटहरू छ नि ठाउँ ठाउँमा तयार गरिसकेका छौँ क्या बुम हान्छौँ एकैचोटि हस् सर समय र समय धन्यवाद हस् त नमस्ते।